Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार नेपाल न्यूजमा यहाँ हार्दिक स्वागत छ म राजु सिलवाल आज हामी पर्वतारोहण सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ हामीले आज हाम्रो स्टुडियोमा विश्व कीर्तिमानी आरोही सानु शेर्पालाई आमन्त्रण गरेका छौँ सानु शेर्पा यस्तो कीर्तिमानी नाम हो जसले विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल दुई पटक सफल आरोहण गर्नुभएको छ गत शनिबार उहाँ आफ्नो सफल आरोहण गरेर नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको भव्य स्वागत गरिएको थियो पर्यटन मन्त्री जीवनराम श्रेष्ठले उहाँलाई आफ्नो मासिक तलब नै पुरस्कार प्रदान गर्नुभएको थियो आज हामी कीर्तिमानी आरोही सानु शेर्पासँग उहाँको लामो आरोहणको अनुभवका बारेमा कुराकानी गर्नेछौँ सानु शेर्पाजीलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत गर्दछु धन्यवाद सर्वप्रथम म तपाईँलाई विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल दुई पटक सफलतापूर्वक आरोहण गर्नुभएकोमा नेपाल न्युजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु धेरै धेरै धन्यवाद र हजुरहरूको स्टुडियोमा आउँदा अनि म धेरै धेरै खुसी लागिरहेको छु यो यति कठिन काम यत्रो साहसिक काम विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल दुई पटकसम्म चढ्ने तपाईँको अभियान कसरी सफल हुन गयो त्यसका बारेमा हाम्रो दर्शकवृन्दलाई केही बताइदिनुहोस् न योभन्दा 16 वर्ष अगाडि त म पहाडतिर धेरै दुःख गर्ने मान्छे हुँ कि गाउँतिर नै अलि दुःखले नै बसिरहेको थिएँ र मैले गाउँबाट सार आएपछि अब केही न केही अब हामी शेर्पा हौ शेर्पाहरूको त्यति पढाइ हुँदैन किनकि अब कामतिर अब विदेशीहरूसँग काममा मिलिहालेपछि चाहिँ मेरो मनमा लाग्यो कि अब काम चाहिँ आफूसँग एजुकेसन धेरै छैन धेरै मिहिनेतै गरेर गर्नु पऱ्यो भनेर चाहिँ मैले मिहिनेत नै गरेँ र सँगसँगै हिमालहरू नै सबै देर जस्तो सक्सेस नगरी फर्किएको नै रेकर्ड छैन मेरो कतिचोटि सगरमाथा चढ्नुभयो सगरमाथा मैले सातचोटि अनि यो जुन 8000 मिटरभन्दा अग्ला जुन विश्वका 14 हिमाल छन् यी हिमालहरूमध्ये चढ्नको लागि सबभन्दा कठिन हिमाल कुन जस्तो लाग्यो तपाईँलाई सबैभन्दा त 8000 मिटरभन्दा माथिको हिमाल चाहिँ मैले अप्ठ्यारो गाह्रो पार चाहिँ मैले सिसापाङमा चाहिँ चढेको थिएँ दुईचोटि नै त्यहाँ चाहिँ किन गाह्रो भयो भने मैले चाड्ने रुट चाहिँ साउथबाट हो नर्थबाट त अब धेरै अलि सजिलो नै छ नै साउथबाट त धेरै स्टिप ट्रेन टाँग्ने ठाउँ नै थिएन त्यो बाटो त्यो रुट म रोपमा विभाग सुतेर रोपमा रोप कम्बरमा फिट गरेर विभाग सुतेर नि चाडेको धेरै नै कठिनै छ त्यो रुट चाड्नलाई तपाईँले पछिल्लो पटक जुन हिमालहरू चढ्नुभयो कस्तो भयो तपाईँको त्यो हिमालको यात्रा त्यसका बारेमा हाम्रो दर्शकवृन्दलाई केही बताइदिनुहोस् न मलाई त लाग्छ कि हिमालमा दुःख त धेरै दुःख नै हुन्छ अब जिउलाई धेरै दुःख हुन्छ तर मेरो मनमा चाहिँ दुःख जस्तो कहिल्यै पनि लाग्दैन अब भन्ने हो भने त मेरो जुत्ताहरू सुसहरू पन्जा जुराबदेखि लिएर सबै बिहान बेलुका सुत्छु र बिहान उठ्दाखेरि सबै आइस हुन्छ त्यो आइसले सबै टाकटाकेर तताएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई सबै मर्मत गरेर फिट गरेर लाउनै पर्छ तर मलाई चाहिँ मनमा दुःख जस्तो चाहिँ कहिले पनि लागेको छैन अहिलेसम्म तपाईँले यसपालि कुन कुन हिमाल चढ्नुभयो यसपालि मैले एकजना अरू कलाइस नै लिएर अरू पहिला म चढेको हिमालहरू नै त्रिभुवनलाई लगाएर गएको छु चढाउँछु र आफूलाई किनकि आफू मात्रै मिसनको लागि हिँडौँ त आफूलाई नै अलिअलि पैसा चाहिने भनेर मैले यो स्प्रिङ अस्ति चाहिँ लगभग 1500 यता फास्टमा कञ्चनजङ्घा कञ्चनजङ्घाबाट यता काठमाडौँ
काठमाडौँ केही एक दुई दिन बसेर फेरि लोचेमा लोचेबाट माकालु माकालुबाट पाकिस्तानको नाङ्गा पर्वत नाङ्गा पर्वतबाट जी टू घाँस्याडुङ टू चाहिँ मेरो डबल लास्ट पिकै हो त्यो उचाड्यो मैले जुलाईको 21 त्यसपछि जीवन नि फेरि एकजना कालाइन्सलाई लिएर चराएर मलाई यहाँ यसरी चैतदेखि यति धेरै हिमाल चढ्नुभयो विश्राम चाहिँदैन थकै लाग्दैन के हुन्छ त्यसको बारेमा केही जानकारी गराइदिनुहोस् न थकाइ त मेरो जिउमा थकाइ लाग्छु होला हजुरलाई मैले अघि नै भनेको थिएँ थकाइ लाग्छ होला धेरै दुःख त मेरो जिउलाई धेरै दुःख नै हुन्छ होला तर मेरो मनमा कहिले नै दुःख लाग्दैन किनकि अब यस्तो काममा लागेपछि काम त किलेरै गर्नुपर्छ भन्ने सोचाइ हुन्छ जहिले पनि अब अहिलेसम्म कम्प्लेन नै छैन अरूको जस्तो साथीभाइहरूले कुनै ठाउँबाट धेरै कम्प्लेनहरू आउँछ मेरो अहिलेसम्म 49 एक्सपिडिसन हो 1000 माथिको हिमा 37 चाहिँ मैले 1000 माथिको समेत गरेको थिएँ अहिलेसम्म त धेरै नै राम्रो छु कम्प्लेन छैन अहिलेसम्म खुसी नै छु यसरी यति धेरै हिमाल चढेर के पाएँ जस्तो लाग्छ तपाईँलाई मलाई पाउनु त अब केही त के पाउनु र अब यो डबल 14 गरिसकेपछि म पाकिस्तानबाट दुवा कतारको दुवा हुँदै दुवा एयरपोर्ट हुँदै नेपाल आएको थिएँ नेपालमा म आउँदा काठमाडौँ एयरपोर्टमा आइपुग्दा बाहिर होइन भित्रबाट म छिरेको थिएँ अनि त्यो अर्कै रोडबाट हाम्रो यहाँको एनएमएको अध्यक्षज्यूहरू आउनुभयो अरू अरू आउनुभएछ अनि पछि केही मिनटसम्म वेट गर्नु लाग्यो हाम्रो पर्यटन मन्त्रीज्यू पनि आउनुभयो म धेरै खुसी लाग्यो त्यतिखेर किन खुसी लाग्यो भन्दाखेरि ए मैले त 2x14 गर्नु जानेकै रहेछ जे होस् मन्त्री समेत यहाँ आउनु हुँदो रहेछ भन्ने सोचाइ मनमा धेरै फिल्ममा खुसी लागेको छ यसरी एयरपोर्टमा भव्य स्वागत हुँदाखेरि र पर्यटन मन्त्री स्वयंले आफ्नो महिनाको तलब यहाँलाई पुरस्कार स्वरूप प्रदान गर्नुभयो त्यसै गरी अन्य पुरस्कार पनि यहाँहरूलाई घोषणा गरिएको छ जुन भव्य स्वागत भएको छ त्यसलाई तपाईँले कसरी लिनुभएको छ मलाई धेरै नै खुसी लागेको छु एयरपोर्टबाट एयरपोर्टमा नि धेरै खुसी लागेको छु र उहाँहरूले फेरि गुमाउनु भयो हाम्रो प्रधानमन्त्रीज्यूको निवेशमा नि पुर्याउनु भएको थियो प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री शेरबहादुरज्यूलाई भेटाउनु भयो भेटाइदिनु भयो मेरो फास्ट हो अगाडि भेटेको यसपालि त्यसपछि टुरिज्म बोर्डमा नि लगाएर उहाँहरूले धेरै भाषणहरू गर्नुभयो र धेरै धेरै खुसी लाग्यो तपाईँको जुन किसिमको सम्मान यो भएको छ आरोहीहरूको सम्मान भएको छ अब तपाईँलाई पक्कै पनि उत्साह बढेको छ अब के छ तपाईँको योजना अब तत्काल तपाईँ के गर्दै हुनुहुन्छ र अब तपाईँको पाइला कुन हिमालमा हुनेछ त्यसको बारेमा बताइदिनुहोस् न अब खासै त म अब छोडौँ जस्तो लाग्छु 1000 माथिको हिमाल किनकि यसपालि फेरि यो सिजनमा एकजना मेरो चाइनिज साथी थियो उहाँले चाहिँ सानो तिमी मसँग जानै पर्छ जसरी प्लिज कि प्लिज भनेर म अहिले मानसोलो जाँदैछु यो सेप्टेम्बरको 13 उहाँसँग जसरी नि पहिला नि गएको साथी जस्तो ल मलाई तपाईँ नै चाहिन्छौ जाउँ गइदेऊ न मसँग भनेर कति रिक्वेस्ट गरे गर्नुभयो उहाँले जानै पर्ने भयो म यो सेप्टेम्बरको 13 अब 47 पुगिसक्नु भएको छ अब कति उमेरसम्म हिमाल चढ्ने विचार छ तपाईँको अब त्यो त भन्नु सक्दैन जे होस् अझै नि हिमालतिर जे होस् राम्रै छु मेरो हिँडाइ बसाइ खानु सबै पहिलेको जस्तै लाग उस्तै हुन्छु मेरो फिजिकल अनि अझै केही वर्ष जाने विचार छ तपाईँको जाने विचार त मलाई लाग्दैन अब धेरै मेरो साथीहरूले धेरैजनाले भन्नुहुन्छ कि
अब त स्टप गर्दा नि हुन्छ नि किन धेरै चोटी धेरै एउटै हिमालमा तीन चार चोटी दुई चोटी किन जाने अब रेस गर्नु नि बरु अरू अरू कन्ट्रीमा घुम्नु जानु के भन्नुभयो तर मेरो साथीहरू विदेशी साथीहरूले खोजेर आउँछ अब जाने बाध्यतै हुन्छ तपाईँको परिवारमा को को हुनुहुन्छ मेरो परिवारमा मेरो त बुवामा मेरो दाजुभाइ दिदीबहिनीहरू त धेरैजना हुनुहुन्छ मेरो बच्चा बाची चाहिँ मेरो एक भाइ छोरा मेरो मिसेस मेरो चार बहिनी छोरी तपाईँको परिवारमा अरू पनि आरोही हुनुहुन्छ मेरो दाइनी जे होस् धेरै चाहिँ पटक चाहिँ होइन नर्मल तिन चारचोटि पाँचौँचोटि चाडेको दाइभाइ हुनुहुन्छ तपाईँले आफ्नो छोराछोरीलाई पनि आरोही बनाउनुहुन्छ छोराछोरीलाई त सक्दैन तपाईँको अब यता पढेको हुर्केको बच्चाहरूले हामी जातिको दुःख गर्न सक्दैन उहाँहरू पढ्यो अब त्यही त हो नि विदेशतिर टढाइ गर्ने विदेश जान्छु भन्ने अलिकति पढेपछि नेपालमा त खासै जबै छैन खासै यो लाइनमा चाहिँ अहिलेको केटाकेटीले सक्दैन केटाहरू नेपालमा यो हिमाल चढ्ने मानिसहरूलाई कतिको सम्मान भएको जस्तो तपाईँलाई लाग्छ सम्मान त अहिलेसम्म हाम्रो खासै त देखिएको छैन अब अरू ठाउँको मान्छेहरू हेर्दा त हाम्रोमा के सम्मान छ र तर भन्दा नि यसपालि मलाई धेरै खुसी लागेको छु र हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर सबैजना आउनुभयो फाल्नुभयो धेरै के गर्नु पर्ला यो आरोहीहरूको सम्मानको लागि उनीहरूको जीवन राम्रोसँग बितोस् भन्नको लागि सरकारले के गर्दै राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ सरकारले अब यो भन्ने हो भने यो माउन्टेनतिर कति शेर्पाहरूको साथीहरूको ज्यान गुमेको छ कुनै अपाङ्ग फ्र्याक्चर भएको छ पहिरोले थिचेर कतिजना त अब मृत्यु भएको छ उनीहरूको बच्चा बच्चीहरूलाई अलि सहयोग स्कुलतिर हल्का हेल्प गर्नु उहाँहरूले गरिदिएको भएदेखि राम्रो हो जस्तो लाग्छ मेरो सोचाइमा तपाईँले धेरै वर्षदेखि हिमालमा काम गरिरहनु भएको छ र धेरै विदेशीहरू पनि चिन्नु भएको छ तपाईँले जुन आफ्नो सम्पर्क बनाउनु भएको छ जसरी तपाईँले आफ्नो नाम कमाउनु भएको छ भविष्यमा यी हिमालमा काम गर्ने मानिसहरू र हिमालमा बितेका आरोहीहरूको परिवारहरूको लागि तिनको उद्धारका लागि तपाईँ आफ्नो तर्फबाट केही सहयोग गर्न चाहनुहुन्छ म सहयोग गर्न चाहन्छु तर किनकि हामी धेरै धेरै टाढो छौँ म नि अलिक बिजी छु उहाँहरूलाई भेटेर उहाँहरूको बच्चा बच्ची हेर्नु पाएँ देख्नु पाएँ कति खुसी हुन्छु जस्तो लाग्छ मेरो फिलमा केही नभए पनि त म नि हल्का सहयोग गर्न चाहन्छु उहाँहरूलाई तपाईँको अब भविष्यको योजना के छ अहिले मेरो भविष्यको योजना अहिले खासै भन्ने हो भने छैन अब सोच्दैछु केही न केही गर्नु सक्छु होला जस्तो लाग्छ कस्तो यो के गर्ने विचारमा अब हेर्दै जाउँ एक दुई साल म यस्तैमा नि माउन्टेनै गरेर नि बिताउन सक्छु त्यसपछि केही बिजनेसतिर त्यस्तै सामाजिक सेवा लगभग त्यस्तै जस्तो लाग्छ हिमालमा हिमाल सम्बन्धी उद्धारको काममा लाग्नुहुन्छ हजुर अब हाम्रो गभर्मेन्टले अब खासै हेल्प गर्ने होइन आफै सोचेर गर्नुपर्ने हुन्छ त्यस्तै फिल्ममा लाग्छ मलाई हाम्रो स्टुडियोमा आएर तपाईँले आफ्नो आरोहण क्षेत्रको लामो अनुभवका बारेमा जानकारी गराइदिनु भएकोमा म नेपाल न्युजको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु अर्को दिन फेरि अर्को अतिथि लिएर हामी उपस्थित हुनेछौँ त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् नमस्कार